सरलाई स्वागत छ हाम्रो स्टेपसेल विशेष कार्यक्रममा. नमस्कार, धन्यवाद. सरको परिचय दिन. म लक्ष्मण श्रेष्ठ, काप्सेती वडा नम्बर एक, एसक्यानमा आएको अध्यक्ष संयोजक. विशेष गरी यो तपाईँहरूको यो महायज्ञ धन्य चाल राख्नुको मुख्य उद्देश्य के छ? हामी समाजमा रहँदै गर्दा एउटा धार्मिक आस्थाले गणेश मन्दिर स्थापना गरेका थियौँ 2073 सालमा. त्यस मन्दिरको सर्वाङ्गीण विकास र त्यसलाई संवर्धन प्रवर्धन गर्नको लागि हामीले यस महायज्ञको परिकल्पना गऱ्यौँ. त्यसको लागि हामीसँग मुखार कथावाचक दीपक प्रसाद पौडेलज्यू पण्डितलाई हामीले कता कता सम्पर्कमा फेला पार्यौँ र उहाँका हरेक कुराहरूलाई हामी सकारात्मक पक्षबाट लिँदै हामी मन्दिरको पूर्ण विकासको लागि र संरक्षणको लागि त्यसका हरेक गतिविधि सञ्चालन गर्नलाई थोरै भन्दा नि थोरै सहयोग हुन्छ कि धेरै सहयोगले के गर्न सकिन्छ र हामीलाई थोरै सहयोगले पनि थोरै आधार बनाउन सक्छौँ कि भन्ने आधार हो. त्यसकारण हामी यस ठाउँमा एउटा धार्मिक स्थितिलाई जोगाउने, प्रचार गर्ने, संरक्षण गर्ने, संस्कृतिहरू बचाउने र हरेक विविध प्रकारले भइरहेका धार्मिक सांस्कृतिक विकृतिहरूलाई न्यूनीकरण गर्नको लागि र हाम्रो उद्देश्य यहीँ बस्ने नेपालीहरू, ग्रामवासी, टोलवासी र सम्पूर्ण भक्तजनहरूलाई हिन्दू धर्मसँग यसका सम्पूर्ण ज्ञान, भक्ति ज्ञान र हामी फाटेका मनहरूलाई एकै ठाउँमा ल्याउनको लागि यो जमर्को मारेको उद्धत गर्न सक्छौँ. यसको उद्देश्य मुख्यत श्री गणेश मन्दिर को प्रवर्धन र यसका विकास, यसलाई धान्न सक्ने, चलाउन सक्ने कुराले नै मन खाएको हुँदा हाम्रो कल्पना यहीँसम्म हो यो महायज्ञ लगाउनुको अर्थ पनि. विशेष गरी तपाईँहरूले यस महायज्ञ लगानी गरेअनुसार आम्दानी आयस्रोत हुन्छ भन्ने आधार के छ सर? धन्यवाद. यो आम्दानीको स्रोत भन्दा हामी कति खर्च गऱ्यौँ, कति उठाउन सक्छौँ, यो महायज्ञले एउटा खालको प्रचार गरेको छ. जहाँ महायज्ञ लाउँछ त्यहाँ नाफा हुन्छ, कमाउँछन् भन्ने कुरा भन्नभन्दा पनि हामी विशेष त धर्मलाई प्रचारमा र भुलेका मनहरूलाई फेरि दोहोऱ्याउने क्रममै लागेको महसुस हुनपर्ने हो. जसले गर्दा आउने, चढाउने, भेटी, दान सबैले गर्दाखेरि केही रकम जम्मा त हुन्छ नै. त्यो हुँदै गर्दा सम्पूर्ण यहाँ खटिने टिम, पण्डितसँगका कुराहरू, हामीसँग सबै ग्रामवासीसँगका कुराहरू र हाम्रो सिङ्गो कल्पना गरेर आउने यो टिम छ, यो सबैमा रहेका कुराहरूलाई अहिले आर्थिकको कुरा यति उठ्छ र यति गरौँला भन्ने हाम्रो त्यो चाहिँ छैन. अन्तिम दिनसम्ममा रहने कुराहरू फेरि त्यसले आम्दानी कति भयो, खर्च कति भयो हामी पारदर्शी रूपमा जनाउँछौँ. श्री गणेश मन्दिर संरक्षण एवं यसलाई यसको यसलाई निर्माण गर्नको लागि, संरक्षण गर्नको लागि तपाईँले उद्देश्य बोकेर यो महायज्ञ राख्नु भएको छ कि तपाईँको महायज्ञ राख्दै गर्दाखेरि त्यो सफल हुन्छ भन्ने आधार के छ तपाईँहरूको? महायज्ञ राख्दै गर्दा सफल भन्ने कुराहरू हरेक ठाउँमा भइरहेकै छ, हाम्रो पनि हुन्छ भन्ने हामीमा आत्मविश्वास छ. किन भन्दा कवि कथा शिरोमणि दीपक प्रसाद पौडेलज्यूको मुखारविन्दुबाट आउने कथाले भक्तजनहरू आउने र कथा श्रवण गर्ने नै मुख्य कुरा हो.
त्यसपछि उपस्थित मान्यजनहरूले दिएको दान भेटी चढाएका चिजहरूले नै हाम्रो सार्थकता अन्तिम हो, त्यसको कुरा सम्पूर्ण हुनै बाँकी छ। चार गते हामी त्यसलाई हजुरलाई फेरि एउटा क्लिपमा भन्न सक्छौँ, यो यस्तो भयो भनेर। धन्यवाद। हामी कार्यक्रमको अन्त्यभन्दा चरणमा आइसकेको छौँ। हाम्रो एसडिएफसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण यो नवलपुरवासी लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? हिन्दू धर्मसँग सम्बन्धित र सम्पूर्ण धर्मावलम्बीहरू, विभिन्न प्रकारका धर्मावलम्बीहरूसँग पनि हामी आग्रह निवेदन गर्दछौँ, हाम्रो गणेश मन्दिरको सर्वाङ्गीण विकासको लागि हजुरहरूको आस्था, त्यहाँबाट सम्झनुपर्ने कुराहरू हामीसँग समन्वय गरिकन रहनुहोला र हाम्रो यस आस्था र प्रचारलाई पनि धार्मिक रूपमै परिकल्पना गर्दै साथ सहयोग गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। हस्, धन्यवाद। धन्यवाद।